Hello guys, welcome or welcome back to my channel once again. Raza Firi Bani or Kona reaction video Ramata Bergsamo. I say Kiku, Ramiro last reaction video to Bolichek on Bokas and Bonite. My little description box, my link Pani Aldichu, please Rumate Tesla Chekon Hola. Raza Milto Parkalagi Leraku reaction video same. Your last reaction video song of Tore deleted so Kinaki Miro last reaction video. Rahekothio King of Nepop by Sacar, aka Lil Buddha, Fit Unique Poet. Ratio video Mansa Maladirizan request on my please, how do they say easy easy goes eh? Sacar Padhikari wala video first athawa 2.0 part jun lai react gare pani huncha please hajurle react garnu na bhanne malai request garnu bhaye ra maile chai is bro ko chai youtube ma gaire chai maile search gareko thiyo video so dui ta video raicha first chai alik ekdamai sano jamma 2 minute ko raicha so first part chai maile afai sunera maile second part lai chai maile aile samma suneko chaina so tapare sanga maile first time an honest reaction real reaction hunecha yo first part chai maile sune kina ki ekdamai jamma 2 minute ko thiyo react gare bhanne ki maile ekdamai choto huncha video so second part chai ekdamai thik so first kura ke bhairacha bhanne pani malai thaha huncha also tapai le chai yo rap song lai diss song lai je bhanne pani suni saknu bhayeko chha bhanne chai please feri pani ma sanga sunera enjoy garnus without any further ado ham chai straight jancha mai the video ma I don't want to spend 1 second making that guy famous. That's all I gotta say. I have many things to say about him if I get into it, but I don't want to make him famous. Okay. My rogue no person is bro, is bro, you are amazing, you are talented. Bro, starting the last summer, bro, bitch, I know. सासै नफेरुन जस्तो गरेर यस्तो स्पिडमा यस्तो बवालसँग फ्लोसँग यस्तो बवाल ऱ्याप हान्नुहुन्छ कि मैले उहाँको त्यो फर्स्ट पार्ट सुन्दाखेरि आई वाज सक्ड के अलरेडी होइन यस्तो बवाल चाहिँ उहाँको चाहिँ सङ्ग रहेको छ उहाँको फ्लोहरू एकदमै स्पिड जुन एकदमै मलाई एकदमै मन परेको थियो सो यो पार्ट पनि अहिले सुन्दाखेरि पनि एक्ज्याक्टली सेम के द वे हि स्पिच होइन यस्तो स्पिडमा यस्तो मजाले सो फर्स्ट पार्टको कुरा गरौँ बिचमा रोक्ने भन्ने पार्ट नै आउँदैन कि किनकि गएकै गर्छ ब्रोको चाहिँ ऱ्यापसँग है त्यही भएर मैले बिचमा रोक्छु फर्स्ट पार्टको कुरा गर्ने हो भनेदेखि डेफिनेटली पनि फर्स्टमा के सुरु भयो त्यो भिडियो क्लिप झोले ब्रोको भिडियो क्लिप जुन चाहिँ एकदमै भाइरल भएको थियो त्यसमा चाहिँ के भन्नुभएको छ यो साकार ब्रोले भन्दाखेरि चाहिँ डेफिनेटली पनि धेरैजना मान्छे अपसेट हुनुभयो उहाँले चाहिँ यम बुद्धको नाम लिएर चाहिँ लिल बुद्ध नाम राख्नुभएको जुनलाई चाहिँ उहाँले युज गरेर चाहिँ होइन आफू फेमस हुन खोज्नुभएको जस्तो छ र जहाँनिर चाहिँ त्यो भिडियो निस्केको थियो त्यहाँनिर चाहिँ उहाँले के भन्नुभएको छ भनेदेखि मैले यम बुद्धलाई कहाँ रेस्पेक्ट गर्न खोजेको होइन ब्रो तिमीले बुझेको छैन के कुरा मैले त खाइदिन आँटेको भने मतलब म चाहिँ फेमस हुन खोजेको म नयाँ मान्छे भएर निस्किन खोजेको म चाहिँ नयाँ यम बुद्ध भएर निस्किन खोजेको हो भने जस्तो कुरा गर्नुभयो जुन मलाई पनि चित्त बुझेन आई हेभ टु बी अनेस्ट मैले अनेस्टली भन्नुपर्छ मलाई थोरै पनि चित्त बुझेको थिएन त्यो होइन आफ्नो नाम बेच्ने त्यो अर्को नाम बेच्ने र आफू फेमस हुने र आफू पैसा कमाउने मात्रै कुरा भयो र अर्को कुरा गर्नुभएको छ यहाँनिर फ्यामिलीको बारेमा उहाँले गरेर डेफिनेटली पनि उहाँको फ्यामिलीले धेरै दुःख पाउनुभयो फर्स्ट टाइम त्यो पागल भएको कुरा निस्के पछाडि फेरि पनि उहाँको फ्यामिलीले अपनाएर इन्टरभ्यूहरू कति आएको थियो त्यस पछाडि पनि ब्रो फेरि त्यस्तै भएर अहिले कहाँ हराउनु भएको छ थाहा छैन कता पुग्नुभएको छ भनेर होइन अब श्रेया दिदीको कुरा गर्ने हो भनेदेखि डेफिनेटली पनि उनीहरू दुवैजना अस्ट्रेलियामा हुनुहुन्थ्यो डिपेन्डेन्टमा भिजामा आउनुभएको थियो रे रे है हामीलाई थाहा छैन पर्सनल कुरा के हो भनेर
अनि अब डिभोर्स भएको छुटेको यताउता के के कुरा निस्केको थियो हुनुहोस् होइन त्यो कुरा सर्कुलेट भइरहेको थियो अब थाहा हुने मान्छेले नै भनेको होला. सो डेफिनेटली पनि दाइले चाहिँ एकदमै हाम्रो इज ब्रोले चाहिँ सबै कुरा समेटेर इच एन्ड एभ्री पोइन्टलाई लिएर चाहिँ डिससँग बनाउनु भएको छ जुन एकदमै ट्यालेन्टेड एकदमै दामी भन्नुपर्छ होइन अरू के भन्नु एकदमै दामी. समाजमा टिक्न यहाँ सास भए पुग्छ अनि मान्छे बन्न चाहिँ राज भए पुग्छ सिंहासन पाउन कसको नाम बेच्ने पर्दैन राजा बन्नलाई प्रजाको साथ भए पुग्छ ताज बिना राजा भन्न नै मान्दैनन् इतिहास साक्षी प्रजाले राजा छान्दैनन् भोकमरी नहुन्जेलको जुठो चाल तान्दैन ग्याङ्स्टर बनाउँदा यसलाई गोली किन हान्दैन खेल होइन बन्द ढोका चाबी गोजीमा म लास रिसाउँछु गाइस पागल बन्दको रोगी भा अश्लील त पार तर समाज बहिरो जोगी भा नेपालीमा गाली इङ्ग्लिस भा सभ्य बोली भा बन्न छ बुद्ध नभए नि शुद्ध तेरो चरित्र थुक्क म बोल्दा त चुप अब पाउने दुःख यसले तात छुदैन मात्र दरबार पस्थेमा मन्त्री राजा हुँदैन डाका हुँदैन फुची डन हुँदैन तुरी गन हुँदैन छोरी सन हुँदैन कसको मन हुँदैन को हुन्छ सुखी जब बाघु भन्दै हल्ला गर्छ पुस्ती यो बार्सको खेल त जहिले रुकी भिडियो हुन्न सकार झोले अरूलाई लुट यसैले कुरा बुझ आफ्नो भाग्य स्वीकारी तैले कुर्सी सोरे पनि हुन्छ अलिल अधिकारी यो बोझेको धाका यसको गढ भयो गाँड खसी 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 भन्दै गयो बोकाको हाँड सब झोलखाको बाजा हल्लाइ देखाट सिमसिमे बानी भन्दै नाच ब्रिटेनको साथ भयो भरको पैसा छ भन्छस् फेरि सयको नोट किन गन्छस् रिप्लाई गर राजा कानो हुँदैन तैले लेख्दैमा बुद्ध कहिले सानो हुँदैन आफ्नो बुढीलाई पिटेर घरबाट लखेट्यो पछिलाई उरेको हातबाट फिर्ता भेट्यो दुईचोटि रिह्याब केमिकल र के थियो डिबानबाट त लाइक हिसाबै लगेको थियो यामाको ट्याटो कहाँ गयो केटो कि नाटक गर्न मात्र चढेको विङको मैदान जमाउने कुरा के भो कि भेडाहरूले तलाई उल्टे नेपाल लखेट्यो एकछिन रुको जरा भन्ने जस्तो कुरा भएर चाहिँ ब्रोको फ्लो दामी छ होइन बट हामी अलिक कुर्नुपर्छ बिचमा एक्सप्लेन गर्नलाई. सो कुरा निस्केको थियो कि साकार ब्रोले चाहिँ पिट्नुहुँदै रहेछ आफ्नो वाइफलाई श्रेयालाई भनेर होइन त्यही भएर चाहिँ डिभोर्स भएको भनेर कुरा अब त्यो पनि हामीलाई थाहा छैन बट त्यही भएर छुटेको होला हुनुहोस् हामीलाई के थाहा छ र होइन. एन्ड अल्सो त्यो फेमस हुनलाई उहाँले पर्सनली कतिजना ऱ्यापर्सहरूलाई ह्युमिलिएट गर्नुभयो नामहरू लिनुभयो मुख छाड्नु भयो भिडियो बनाउनु भयो डेफिनेटली पनि अब त्यो किन गर्नु होइन अब किन गर्नु नै भन्यो हामीले बट फेमस हुनको लागि भनेर सबैजनाले चाहिँ सोचिरहेको थियो पर्सनल्ली गर अब दिमाग खुसेको भनौँ भनेदेखि पनि पर्सनली गएर इन्स्टाग्राममा गएर म्यासेज गर्ने पनि होइन नि होइन को चाहिँ खुसेको मान्छेले पर्सनली गएर इन्स्टाग्राममा गएर चाहिँ न्यू खोजेर म्यासेज गर्छ डेफिनेटली पनि नाम कमाउन फेमस हुन आफै भन्नुभएको थियो साकार ब्रोले चाहिँ मैले मुख छाडेर म आफै फेमस हुन्छु मैले गीत निकाल्नु पर्दैन केही पनि गीत निस्के पछाडि पनि उहाँले पहिला भन्ने बेलामा चाहिँ होइन अब ऱ्याप हान्न तिमीहरूले किन रबार्समा जान नखोजेको पैसा सबै तिमीहरूको लागि ठुलो कुरा हो भनेर भरे अहिले चाहिँ आफ्नै एल्बम निस्के पछाडि चाहिँ इफ यु आर माई फ्यान बाई माई एल्बम मेरो एल्बम किन यताउता पैसा डेफिनेटली सबैजनालाई इम्पोर्टेन्ट हुन्छ सबै प्रोफेसनमा पैसा इम्पोर्टेन्ट हुन्छ त्यो भनेको आफ्नो ट्यालेन्टको बापत आफूले पाएको केही कुरा हो होइन आफ्नो ट्यालेन्टको बापत आफूले पाएको एउटा चाहिँ प्रफिट भनौँ अथवा आफ्नो इन्कम भनौँ अथवा जेसुकै भनौँ होइन सो सबैजना हकदार हुन्छन् त्यो कुरामा होइन आफूले गीत निकालेको छ भने आफूले इन्कम गर्छ भनेदेखि त अब नाम कमाए पछाडि पनि त उनीहरूले पैसा त कमाउनु पऱ्यो नि होइन त्यो सबै कुराको त्यसैको लागि त हो नि पैसा नभइकिने कोही पनि मान्छे बाँच्न सक्दैन. सो एन्ड अल्सो अर्को कुरा मैले के भन्न खोजिरहेको थिएँ भने मैले झन्डै बिर्सेको कि यति लामो त्यो इन्टरभल पछि एक्सप्लेन गर्दाखेरि ब्रोको वर्ड्सलाई त के भन्नु होइन फ्लोलाई स्पिडलाई एभ्रिथिङलाई बट एभ्री कुरामा एभ्री वर्डमा ब्रोको जुन यो भिडियो छ नि ठ्याक्कै म्याच हुनेवाला जुन त्यो बिचमा सरोज तामाङवाला पार्ट आएको थियो त्यो गोलीवाला पार्ट आएको थियो होइन अब डेफिनेटली पनि यहाँ बुद्धवाला पार्ट आएको थियो त्यो केटी आएको थियो नि जुन म भन्छु नि कस्तो हुन्छ भन्नेवाला केटीकै सबजनाले थाहा छ नि हेर्छ नि भिडियो सबजनाले सो त्योवाला पार्टहरू बिचमा यो साइन्टिस्टवालामा आइन्स्टाइनको होइन अहिले आइरहेछ यो पार्टहरू यो भिडियो पनि यस्तो मजाले मिलाउनु भएको छ कि ब्रोले सो दामी दामी है खोलामा अस्तु बगायो आफ्नो ज्यान लिनु त आफ्नै भलाइ हो प्रजालाई के थाहा दुःख तपाईँको राजाको कुर्सीमा पागल बसाइदियो हेर्दैछु म तेरो नाटक र ताल अब पब्लिकमा ज्यादा स्टेटस न हाल वाइ बिलाई रेस्पेक्ट होइन उल्टे खाइदिने चाल तर म हुन दिन्न तेरो यो सपना साकार भनी सन्स भन इन्टरनेसनल जाने भन साइकेडेलिक ऱ्यापर भन्ने फप्ने पप भन तेरो फ्यानहरू सबै के पप छन् तेरो म्यानहरू सबै बेचप बेचप छन् अनि गीतहरू वाइबी रेकर्ड रेकर्ड भन तर होइन वाइबी गरिबको खलिफा त सस्तो पप झोलको नतिजा तेरो थोप्रा आएदेखि पढ्या छैन है पत्रिका एकजना
जुन त्यो भन भन होइन तेरो के अरे टिमहरू सबै यस्तो होइन दामी थियो होला पार्ट चाहिँ ब्रो, त्यो चाहिँ बबाल थियो कि त्यो भन्दाखेरि तेरो फ्यानहरू नेपालको फ्यान यो होइन तेरो टिमहरू यस्तो तेरो वाइबी रेकर्ड यस्तो मलाई एकदमै मन पऱ्यो त्यो वाला पार्ट चाहिँ झन् एकदमै दामी लाग्यो। केटाको इमेज राख्न रेड लग लगाउँछ अनि घर बसेपछि सिउदो सजाउँछ। यसको रेप भयो अब मुख लुकाउँछ, खै कसरी हो आफ्नो चित्त बुझाउँछ। लुटेको भिडियो सायद युट्युब हटाउँछ कि थट्यो भने खोज पर्न हबमा पाउँछ। सक्सेस भन्ने रिप्लाई गर बिच। सो द्याट्स अल फर टुडे गाइज। डेफिनेटली पनि मलाई जो जसले रिक्वेस्ट गर्नुभएको थियो यो ऱ्याप सङ यो डिस सङमा चाहिँ रियाक्ट गर्नु भनेर थ्याङ्क यू सो मच सबैजनालाई। होइन एउटा मास्टर पिस थियो यो चाहिँ, एकदम पर्फेक्ट जुन कम्बिनेसन जुन हुनुपर्छ सबै डिस सङमा चाहिँ यो ऱ्याप सङ यो डिस सङमा चाहिँ सबै कुरा छ। एन्ड अल्सो ब्रोले होइन अब एभ्री पोइन्टहरू थ्रु आउट द इयर्स साकार ब्रोको जे जे कुरा भएको थियो इन्सिडेन्टहरू फ्यामिलीसँग रिलेटेड छ होस् अथवा फ्यानसँग रिलेटेड होस् को टिमसँग रिलेटेड होस् उसको लागि काम गरेको मान्छेसँग रिलेटेड होस् अथवा उसको सङसँग रिलेटेड होस् भ्युजसँग रिलेटेड पैसासँग रिलेटेड एभ्री कुरालाई आई नो धेरै टाइम लाग्यो होला ब्रोलाई सबै कुरा याद गर्नको लागि भनेर। डेफिनेटली उहाँले धेरै गट्स लिएर होइन धेरै कुरा लिएर सेकेन्ड पार्ट पनि निकाल्नु भयो धेरै माया पनि पाएर। सो ह्याट्स अफ टु यु ब्रो, इट वाज अमेजिङ, एउटा मास्टरपिस थियो, दामी थियो, किन भनौँ म अरू होइन। सो जसले मलाई रिक्वेस्ट गर्नुभयो थ्याङ्क यू फेरि पनि है। सो द्याट्स अल फर टुडे गाइज। आजको भिडियो कस्तो लाग्यो भने प्लिज कमेन्ट बक्समा पनि लेख्न नबिर्सिनु होला। भिडियो मन पऱ्यो भनेदेखि लाइक गर्न पनि नबिर्सिनुहोस्। यदि तपाईँहरूसँग कुनै पनि भिडियोको रिक्वेस्ट छ भनेदेखि चाहिँ कमेन्ट बक्समा लेखिदिनुहोस् अथवा मलाई इन्स्टाग्राममा डिएम गर्न सक्नुहुन्छ, मेरो पेजमा पनि डिएम गर्न सक्नुहुन्छ। मैले चाहिँ तल डिस्क्रिप्सन बक्समा सबै कुरा मैले मेन्सन गरेको छु, गएर चेक गर्नुहोला। एन्ड अल्सो यदि कोही नयाँ हुनुहुन्छ मेरो च्यानलमा र मेरो भिडियो मन पऱ्यो भनेदेखि चाहिँ सब्सक्राइब गरेर बेल आइकन पनि क्लिक गरिदिनुहोस्। मैले यस्तो भिडियोहरू आउने दिनमा पनि हाल्नेछु। अर्को भिडियोसम्म चाहिँ टेक केयर, थ्याङ्क यू सो मच, बाई बाई।